भनेको हैन बुवा बुवा यहाँ हुनुहुन्छ भट्टा भनेको प्रतीत मकैको माछ लाउँदैछन् हैन छोरीलाई नि ललिपप चाहियो यत्रो छोरीले नि ललिपप खान्छ नि यस्तै छ हैन खाना पकाउँदैछु झरना देखाउने उ त्यहाँ पनि झरना छ हैन गाइस त्यहाँ पनि झरना छ यहाँ घाम आउँदैछ म चाहिँ बेसीमा छु झरना आमामा अहिले बढेछ यार झन् यो झरना है गाइस यहाँनिर दाइ छन् दाइ बसिराख्नु भएको छ हेलो गर्नु दाइ हेलो हाई हाई केआरबी भ्लग खगराज बराल दाइ केआरबी हैन खगराज बराल भ्लग म चाहिँ मेरो गाउँमा आउनुस् घुम्नुस् भन्न चाहन्छु यस्तो दामी छ सिन चाहिँ हैन तर अलिकति ट्रान्सपोर्टेसनको चाहिँ समस्या छ गाडीहरू चाहिँ त्यति उताबाट आमा आउँदै हुनुहुन्छ है गाइस अब के भन्नुहुन्छ कहाँ जान्ला भन्नुहुन्छ है खाना त्यो दाल बसाएर आएको छु एकैछिन कसले के का कट्टा फाटा टुटा कट्टाले पोरो जो मारे हगी त्यसले त्यही काखर राख्ने अरे अहिले पछि लिने काडा पकाउँदा भन्दा त्यो बइलर पोरो उउँदो भन्नु एकछिन आउँछु म गाडी बाटो हिलो भएर गाडीहरू यहीँ छन् हैन अत्ता केले टोक्यो यार दाइ मौरीले अत्था मौरीले टोको है गाइस अत्ता मौरीले खतरा टोक्दिरह भने अत्था त्यो मौरीले कसरी टोक्यो यार दाइ मौरीले अत्था तल हुनुहुन्छ हैन झरना है गाइस यहाँ छ उता छ उता माथि छ हैन ड्रोन भइदियो मजा आउँछ ड्रोन त त्यस्तै हो हामीहरुले सम्झिने पानी छम्किने हो ड्रोन भने कस्तो हुन्छ ड्रोन यो है गाइस भट्टा भनेको हैन बुवा बुवा यहाँ हुनुहुन्छ भट्टा भनेको यो पिठो है के को पिठो हो त बुवा पिँडो अरे है पिँडो मकै र धान पिसेको पिँडो मकै धान दिन यस्तो लाग्ने होइन गाई घाँस घुमेको
भाइ कसैले ल्याएन है पत्ता भनेको यो होइन मेरो हप्पन आफ्नो बोत्यो किन यहाँ अहिले पऱ्यो नटाउनु परेको थियो यो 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 भाटो यहाँ हालेको थियो खास खोल्नु नटाउनु परेको थियो यो पनि ओद्दै लाग्ने न पानीको बोतल दिन्न नि हो माथि कस्तो कस्तो तिर्खा लाग्छ पानीको पाइप कहाँ छ यहाँ कोरिउ त नाइ खोलाउ त सिलो पार्दैछ म यहाँ ए हातमा भेट्ने छ बटिक छ मलाई ओहो कति धेरै हो नि यो है गाई जाल चाहिँ यहाँ बस्ने ढुङ्गामा आइपुगेका छौँ यो चाहिँ बस्ने ढुङ्गा होइन यहाँनिर बसेका छौँ हावा यस्तो मजा चलिरहेछ नि यस्तो मजा हावा आइरहेछ नि आहा देख्न सक्नुहुन्छ यहाँभन्दा माथि चाहिँ गाउँ छ होइन यहाँभन्दा माथि चाहिँ गाउँ छ त्यस्तै हो बल्ल तल्ल यहाँ पुगेका छौँ त्यही त हो नि यस्तो दामी भ्यू छ पारीको त्यो गाउँ चाहिँ सिकु भन्छ होइन त्यहाँ बेसीदेखि यहाँ पुगेका छौँ हेर्नु त कति तल छ तपाईँ आफै अन्दाज गर्नु न कति माथि आयौँ हामी अरू त के नै भन्नु छ र यस्तै त हो नि आहा दसैँमा आएको यत्तिको रमाइलो नगरी त के फर्किनु यत्तिको नहिँडी त के फर्किनु होइन अमला खाँदैछु के आयो कि नभनिदिनु अमला खाइरहेको छु होइन आहा पसिनाले ऱ्यापछ्याप भइसकेको छु हावा पनि यस्तो मस्त चलिरहेछ कि कुरै छोडिदिनुहोस् नखराउँदा नाम के हो तिम्रो के आयुष आयुष के बराल तिम्रो के हो हरि बराल चौरे बराल त होइन ऊ हरि बराल यहाँ छन् तिम्रो के हो भाइ धनीराम बराल म पनि बराल हामी पनि बराल बराल किन गाउँ जाम बारकोटी हामी पनि बारकोटी हौ चुट लाग्दैन है के बिस्तारै हान्ने यहाँ हान बिस्तारै गुड यो भाइ ज्ञानी छ म पछि आउँदा चक्लेट ल्याएर आइदिन्छु है तिमीलाई नाम के अरे हरिप्रसाद बराल यहाँ पनि हरिप्रसाद बराल ल बाई एउटा गाउँ लागेको छ होइन लास थाक्यो यहाँबाट चाहिँ गाउँ लाग्यो है के हुन्छ राख्छु म धान कुट्दैछन् है त्यो भाइ छ होइन र यस्तै हो धान कुट्दै रहेछन् मैले
चिनेको छैन त्यसैले म केही नबोली हिँड्दैछु होइन गाइज त्यति राम्ररी चिनेको छैन कि ललिपप छ एकछिन है गाइज नाम के हो तिम्रो लौ गाउँमा पुगेको छु होइन पुच्चे भेट्यो भने फाइनल्ली घर पुग्न लाग्छौँ होइन अब चाहिँ घर आउनु लाग्यो कल दिदी ओ राम दाजु क्या छ दाजु माथि पनि हुनुहुन्छ प्रतीत मकैको माछ लाउँदैछन् होइन तिमीलाई चक्लेट ल्याइदिएछु लौ नातिनी लौ न राम दाजु हजुर दही खानुहुन्छ ललिपप लौ गाईहरू यो चाहिँ घर होइन गाई घरै घरबाटी आउँछु औला दे माथि डुङ्ग्रा ललिपप खानुहुन्छ म किन दिँदैन दिइहाल्छु त केही नै बिहाको त मेरो यस्तै सामान छ हजुर छोरीलाई नि ललिपप चाहियो यत्रो छोरीले नि ललिपप खान्छ नि लौ लौ यत्रो छोरीले ललिपप खान्छ नि लौ लौ मनिष ल सकिएको छ यार ललिपप त फाइनली घर पुगेको छु गएँ चुक नखाई रोके एकछिन ओइ मम्मी गर्छ त ओ क्रिस दादा